सुनवार महिला समाजको पाँचौं राष्ट्रिय सम्मेलनले शोभा सुनवारको अध्यक्षतामा नयाँ कार्य समिति निर्वाचित गरेको छ। शनिबार सम्पन्न भएको सम्मेलनमा समाजको उपाध्यक्षमा सृजना सुनवार, महासचिवमा सपना सुनवार, कोषाध्यक्षमा कमला सुनवार र सदस्यहरूमा गंगा कुमारी सुनवार, रेजिना सुनवार, पारो सुनवार, सावित्री सुनवार, सुप्रिमा सुनवार र सीमा सुनवार निर्वाचित हुनुभएको छ। कोटेश्वर स्थित सुनवार सेवा समाजको भवनमा आयोजित राष्ट्रिय सम्मेलन 2073 सालपछिको लामो समय अन्तरालमा सम्पन्न भएको हो। सुनवार सेवा समाजका केन्द्रीय अध्यक्ष रणवीर सुनवार प्रमुख अतिथि रहनु भएको कार्यक्रममा पूर्व सांसद दालकुमारी सुनवार, सुनवार महिला समाजका पूर्व अध्यक्ष विमला सुनवार, सुनवार सेवा समाजका संस्थापक सदस्य प्रेम हाङवाले लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। को एउटा इँटा चाहिँ थपियो भनेर उहाँले बोलिसक्नु भएको थियो। मैले पनि इँटा थपेर भनेर हामी गर्व चाहिँ गर्छौँ, तर यो इँटा चाहिँ कहिले पनि थपेर अर्को इँटा थपेन, त्यही इँटामा सीमित रह्यो भनेर उहाँ र मेरो एउटा खिस्सा पनि चलेको थियो। यो पुरै सत्रमा आगामी दिनहरूमा महिलाहरूको यो संस्था भनेको महिलाहरूको हक अधिकार र महिलाहरूको मा हुने जुन विभेदको कारण महिला हुनपर्छ भन्ने यो हिंसाको कारण यसलाई चाहिँ परास्त गर्नपर्छ र यससँग चाहिँ लड्न सक्ने क्षमता अभिवृद्धि गराउनुपर्छ भनेर नै यो महिला संस्था गठन भएको भन्ने मलाई लाग्छ। महिला समाज आज पाँचौँ सम्मेलन भन्यो, पाँच छ वर्ष भयो। पहिला मनोरमा बिमलाहरूले राम्रो तरिकाले चलाएको थिए, यसमाथि चाहिँ यो कोरोनाले गर्दा पनि होला र अध्यक्ष हाम्रो महिला समाजको अध्यक्ष नानीको आमा भएको हुनाले पनि होला। दुई चार वर्ष यो अलिकति पछाडि पर्यो र आज साह्रै राम्रो छ। बहिनीहरूलाई यो नाच गान लगाएर सबै सिकाउने गुरु बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नाच्ने बहिनीहरूलाई पनि धन्यवाद तथा शुभकामना गराउँछु। र महिला समाज तथा यो केन्द्रीय कार्य समिति सुनवार समाजको सम्पूर्ण यो स्थापना गर्ने बेलामा यति दुःख पाएछौँ हामी। प्रत्येक जातको जात जातिको बनाउने भने प्रत्येक जातिले गरे, हामी पनि गाउँ गाउँमा जिल्ला जिल्लामा मतदानी छ, जिल्ला पनि सिलगढी जिल्ला पनि गठन गरेँ, पैसा पनि उठाएँ र जिम्मा दिलाउने बुढाबुढीले यस्तो दुःखले गरेर सुनवार समाज हामीले खडा गरेको। त्यसपछि फेरि महिला समाज पनि दुःखले खडा गरियो, किनकि हाम्रो महिला समाज पहिलाको पूर्व अध्यक्षहरूले दुःख कम्ती गरेको छैनन्। सुनवार समाजमा पनि अध्यक्षले यति दुःख गरेर यस्तो यतिसम्म आइसकेको छ। त्यति बेलाको समयमा यस्ता लुगा यस्ता रुमाल थैली लाउनु पनि नपाउने, यसरी साडी पनि भेट्नु नपाउने, महिला खोज्नुपर्ने, पुरुष खोज्नुपर्ने, ढोल झ्याम्टा बजाउनेलाई पनि खोज्नुपर्ने, यस्तो दुःखले हामीले समाज खडा गरेका हौँ। सुनवार सेवा समाज पाँचौँ कार्यकालको बेलाको हो यो। त्यति बेलाको अध्यक्षज्यू, त्यति बेला सचिवज्यू, त्यति बेलाको सल्लाहकारज्यूहरू सबैजनालाई र मेरो टिममा बस्ने सबैजनालाई पनि म यति बेला सम्झिन चाहन्छु। मैले अनफर्चुनेटली आज मेरो टिमको कोही पनि साथीहरू, म बाहेक कोही पनि साथीहरू यहाँ मैले देखिनँ। दिदी आउनुभएको थियो, अघि नै जानुभयो, राखेर दिदी जानुभएको थियो, अघि नै जानुभयो उहाँको आफ्नो व्यस्तताले गर्दाखेरि। त्यति बेलाको साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु आज मेरो यो ठाउँबाट। र अहिलेसम्म यो स्टेप स्टेप गरेर दोस्रो तेस्रो चौथो पाँचौँसम्म कार्यक्रमसम्म ल्याइदिनु हुने आउने हामी सबैजनालाई म आफैलाई बधाईको, हामी सबैले बधाईको पात्र हौँ, हामी सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। म सुनवार महिला समाज गठन गर्नुकै एउटा उद्देश्य थियो त्यति बेला। हामीले अहिले मैले देखिरहेको छु, देख्छु, धेरै समय भइरहेको छ यो चाहिँ। हामीले जहाँ पनि जाँदाखेरि हामी सुनवार महिलाहरू सबैजनाले झ्याप्पै कपडा लगाउँछौँ, पुरुषले पनि झ्याप्पै कपडा लगाउँछौँ। अहिलेकै यो वेशभूषा पनि एकदमै राम्रोसँग सबैले लगाउने, सबैसँग हुने भयो। तर त्यति बेलाको अवस्थामा एउटा ड्रेस लगाउनलाई पनि, मेरो अनुभव, एउटा ड्रेस लगाउनलाई पनि कसैको आमाहरूको गुन्यो, आमाहरूको चुलो, कसैको गहना एउटा अर्को मात्रै जम्मा गर्दै लगाउनु पर्ने अवस्था थियो। नवनिर्वाचित कार्य समितिलाई सुनवार महिला समाजका निवर्तमान अध्यक्ष लक्ष्मी सुनवारले बधाई सहित शुभकामना दिनुभएको थियो। उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू अनि सम्पूर्ण सदस्यज्यूहरूलाई सफल कार्यकालको धेरै धेरै शुभकामना दिन चाहन्छु।